सक्दा अथवा हामी धेरै लामो कालखण्डदेखि यो देशको शासकहरूले यो देशको शासन सत्तामा आसीन रहेका ती व्यक्तिहरूले हाम्रो समाजमा एउटा त्यस्तो खालको विष गलित गरेर जुन विषले चाहिँ हाम्रो मान्छेलाई मूर्छा बनाइराखेको थियो, त्यो मूर्छा बनाइराखेको कारणले हाम्रो बाजे बजुहरू अथवा तपाईँ हामीहरू यो समयसम्म आउँदा पनि हामी अचेत अवस्थामा थियौँ। तर जब जब यो देशमा यस्ता खालका शासकहरूले यस्ता खालका षड्यन्त्रकारीहरूले जब हामीलाई यहाँ अन्याय र अत्याचारमा जब हामीलाई दन्तनी बलिरहेको आगोमा होमाउन खोज्छ, तब यो देशको असली नागरिकहरू अथवा यो देशको धरती पुत्रहरू जन्मन्छ। जब त्यो चट्टान बनेर आउँछ, त्यो चट्टान बन्ने धरती पुत्रहरूले निश्चय नै आफ्नो अधिकार र अस्तित्वको निमित्त आफ्नो प्राणको आहुति दिन सक्छ, तर यहाँनिर आत्मसमर्पण गर्न सक्दैन। किनभने लामो समयको कालखण्डदेखि हामी अचेत रहँदा यो अचेतको स्वार्थ अथवा यो अचेतको फाइदा कसले लियो त? निश्चय नै यो अचेतको फाइदा यो देशको नस्लवादी शासकहरूले लिइरहेको थियो। यो जब लिँदै गयो तब उसको छोरा नाति सन्तानहरू यो देशमा समृद्धि अत्यन्तै सुख शान्ति र सहयोगका साथ जीवन यस आरम्भमा बिताउँदै गर्दा यो देशको असली धरतीपुत्र भूमिपुत्रको छोराछोरीहरू सधैँ आफ्नो अधिकार र अस्तित्वबाट वञ्चित भयो, तर एउटा बाँच्न पाउने अधिकारबाट पनि सधैँको निमित्त एउटा कुहिएको जुन वस्तु थियो, कुहिएको वस्तुभन्दा पनि ज्यादा विकराल अवस्थामा चाहिँ मरिरहनु परेको अवस्था भयो। यही अवस्थालाई उजागर गर्नको निमित्त सधैँ यो देशमा आफ्नो हक अधिकार र अस्तित्व सुनिश्चित गर्नको लागि एउटै मात्र उदयमान शक्तिको रूपमा उदाइरहेको मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा छत्र छायाबाट हुर्किएको एउटा योद्धा हौँ हामी। यो योद्धाहरूलाई जब आफ्नो आत्मामा पोलिरहेको घाउ दुखिरहेको घाउको पीडा बोध गर्न सक्दैन अथवा त्यो बोध हुन सक्दैन, तबसम्म यो देशको धरती पुत्रहरू माथि उड्न सक्दैन। हामीलाई त बोध भइसकेको छ, किनभने यो छातीमा यो मुटुमा हामीलाई घाउ परिरहेको छ, चिरा परिरहेको छ यो शासकहरूले बिजाएको कारणले। तर यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूभित्र पनि आदिवासी जनजाति भनेर एउटा ट्याग र बिल्ला भिरिरहेका हाम्रा एक खाले ती शासकहरूको हनुमान बनेका व्यक्तिहरूलाई छातीमा कहिले पनि त्यो घाउ चोटपटकले अथवा त्यसले पीडा दिएको बोध हुन सकेन। लज्जास्पद कुरा यही हो, किनकि यो बोध जबसम्म यो देशको असली मानिसहरूले अथवा मान्छेहरूले अथवा यो देशको धरती पुत्रहरूले बोध गर्न सक्छ, अनि मात्र यो देशको कायापलट र आमूल परिवर्तन गर्ने एउटा बाटोमा एउटा सङ्घारमा पुग्न सक्छ। त्यो पुग्नको निमित्त हर पल हर पटक हर समय हामी सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष चाहन्छुने सङ्घर्ष होइन, यो सङ्घर्ष एउटा त्याग र तपस्याको बावजुद यो देशमा असली नागरिकहरूले असली मूलवासीहरूले धरती पुत्रहरूले सधैँको निमित्त आफ्नो अस्तित्व सहित बाँच्न र यो देश हाम्रो हो भन्ने एउटा प्राणका साथ अथवा त्यो एउटा कसमका साथ अगाडि बढे अथवा अघि बढिरहेको कारणले हामी यो देशको माटो यो देशको जल जमिन र जङ्गलसँग साइनो र सम्बन्ध रहेको कारणले यो सम्बन्ध गाँसिएको अथवा यो सम्बन्धसँग आबद्ध रहेर यो देशलाई सदाको निमित्त विश्व सामु विश्व समाजमा चिनाउनको निमित्त मङ्गोलहरूले मात्रै सकिन्छ, मङ्गोलहरूले मात्रै सक्ने भएको कारणले हामी असली नागरिकहरू असली यो देशको धरती पुत्रहरू यो देशमा आज नक्कली रूपबाट परिचालित भएर आएका व्यक्तिहरू अथवा हिजो लामो समयदेखि अथवा 450 वर्षदेखि यसमा शासन गरिरहेका यस्ता गद्दार शासकहरूलाई सदाको निमित्त परास्त गर्नलाई चेतनशील हुनुपर्ने छ। यदि हामी चेतनशील हुन सकेनौँ भने अथवा यिनीहरूको जुन नालायक ग्रन्थहरूबाट परिचालित रहेका यी शासकहरूले उसको ग्रन्थ र उसको नीति सिद्धान्तबाट जो सुसज्जित भएका मानिसहरूलाई हामीले समाप्त पार्न सकेनौँ भने हामी सधैँ यसरी नै मरिरहनेवाला छ। त्यसैले हामीहरूको अमर ग्रन्थ हाम्रो डाक्टर गोपाल गुरुङले निर्माण गर्नुभएको ग्रन्थहरू अथवा पुस्तकहरू हामीहरूको महान ग्रन्थ हो। यही ग्रन्थ नेपाली राजनीतिमा अदेखा सच्चाइ, नेपाली राजनीतिमा एमएनओमा डक्टरेट पिएचडी भन्ने पुस्तकहरू अथवा अन्य पुस्तक 4-5 उहाँले लेख्नु भएको पुस्तकहरू यो ग्रन्थहरू हामीहरूले अध्ययन गर्नु जरुरी छ। हाम्रो समाजमा प्रत्येक लुकिरहेको समाजका मानिसहरू सामु यो ग्रन्थ पुर्याउन सक्यौँ भने हामीले पनि यी आर्य शासकहरूले सञ्चालन गरेको उनीहरूको महाभारत, उनीहरूको गीता, उनीहरूको अन्य ग्रन्थहरू जुन ग्रन्थ छ त्योभन्दा महान ग्रन्थ हुनेछ। यो ग्रन्थभित्र
निश्चय नै समानता स्वतन्त्रता र भातृत्वको एउटा संज्ञा अथवा एउटा त्यो कसम राखिएको छ, दिएको छ। यहाँ विभेद छैन। जुन ग्रन्थहरूमा अथवा जुन हिन्दू आर्य समाजभित्र रहेका ग्रन्थभित्र विभेद छ, त्यो पटक पटक तपाईँले पढेर हेर्नुहोस्। त्यो भित्र 4 जातको व्यवस्था छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो व्यवस्थाभित्र हामी सबैभन्दा तल्लो वर्गमा परिन्छ। त्यसैले यस्ता खालका मान्न नसकिने ग्रन्थ अथवा साइन्टिफिक आधारमा प्रमाणित नभएका ग्रन्थ चाहिँ अध्ययन गरेर उनीहरूले उसको नस्ल कैद गर्नको लागि, उसको नस्ल सधैँको निमित्त संसारमा जीवित राख्नको निमित्त उनीहरू अग्रसर छन् भने यो विश्व समाजमा सबैले समानता, स्वतन्त्रता र भातृत्वसहित बाँच्नु पाउनुपर्छ, हुनुपर्छ भनेर निकालिएको ग्रन्थ के चान्चुने ग्रन्थ जस्तो लाग्छ तपाईँहरूलाई? निश्चय नै यो ग्रन्थ साइन्टिफिक आधारमा प्रमाणित हुन सक्छ अथवा भइसकेको छ, किनकि विश्वले मान्छ। बुद्धको तपाईँहरूले देख्न सक्नुहुन्छ, महामानव युग पुरुष बुद्धले दिनुभएको ग्रन्थ अथवा उहाँको दर्शन र सिद्धान्त र हामीहरूले अहिले मानिरहेको हाम्रो अग्रज नेता अथवा युग पुरुष डाक्टर गोपाल गुरुङको ग्रन्थ एउटै हो। त्यसैले यी दुईजना व्यक्ति महामानव युगले जन्माएको व्यक्तिहरूको एउटा यो ग्रन्थबाट हामी पनि विभूषित हुन सक्यौँ भने हामीले छातीमा त्यो ग्रन्थलाई सधैँ आत्मसात सम्मान गरेर हिँड्न सक्यौँ भने हामी कहिल्यै पनि हारिनेवाला छैन। यहाँ जो शासकहरूले हामीलाई पटक पटक झुक्याउन अथवा हाम्रो मानिसहरूलाई झुक्याउनको निमित्त एउटा षड्यन्त्र गरिरहेको छ, ती षड्यन्त्र चिर्नको निमित्त, षड्यन्त्रबाट माथि उठ्नको लागि हामीले यस्ता षड्यन्त्रकारीहरूलाई सदाको निमित्त धुलो चटाउनु पर्नेछ। त्यो धुलो चटाउनको निमित्त हामी यसरी 2-4 जना 5 जना अथवा 100 जना जम्मा हुने होइन। अब निश्चय नै हामीले प्रत्येक मानिसहरूले यो जिल्लाको अथवा अरू जिल्लाको प्रत्येक मान्छेले कम्तीमा पनि 10 जना मान्छे उपस्थित गराउनु पर्नेछ। हामी जम्मा 1 जना मान्छे उपस्थित हुन्छौँ अथवा 2 जना उपस्थित हुन्छौँ, हामी देख्छौँ यहाँनिर हाम्रो मान्छे कम भएछ। किन भयो? हामी आफैमा कमजोरी छ। हामी आफैलाई चाहिँ लज्जास्पद हुनुपर्ने हुन्छ, किनकि हामीले हाम्रो मान्छे जन्माउन सक्छ। प्रत्येक घरमा कम्तीमा पनि 3 जनादेखि 5 जना 10 जना मान्छे छ। ती 10 जना मान्छे हामीले ल्याउन सक्दैनौँ? सकिन्थ्यो नि त। तर मान्छे मात्रै देखाएर फेरि हुनेवाला छैन। सबैभन्दा मेन कुरा के हो भने हामीले मान्छेभन्दा पनि ज्यादा हाम्रो मान्छेलाई यो दर्शन बुझाउन सक्नुपर्छ। यो दर्शन बुझाउन सकेको खण्डमा मात्रै करकापले होइन, बाध्यताले होइन, व्यवस्थाले मानिसहरू आउनेछ। मेरो अधिकार र अस्तित्व लुटेको कारणले म यो मान्छेहरूले नबोलाए तापनि, यो आयोजक सभाले नबोलाए तापनि म जानुपर्छ भनेर यो प्रत्येक घर बस्तीका मानिसहरू आउनुपर्ने हुन्छ। जबकि हामीले यो दर्शन सही तरिकाले सिकाउँ, सही तरिकाले बुझाउँ र कोही कसैले यहाँ डिभाइड गर्ने तरिकाको नीति अवलम्बन गरियो भने सायदै मलाई लाग्छ यहाँ अग्रज भनेर छोडिनेवाला छैन अथवा सबैभन्दा तल्लो दर्जाका कार्यकर्ता भनेर छोडिनेवाला छैन। समान हुनेछ, सबैलाई बराबरी हुनेछ। यो दर्शनलाई तलमाथि गर्न कसैले पाइने छैन, यो छुट कसैले छैन। यो छुटबाट विमुख हुने काम गरियो भने सायद इतिहासले पनि कहिले पनि नबिर्सिने गरी उनलाई कारबाही गरिनेछ, हुनेवाला छ। त्यसैले हामी ढुक्क हौँ। यो दर्शनलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। उच्च तहदेखि तल तहसम्मको सबैजना एकता हुँदै यो दर्शनलाई अग्रसर बनाउँदै अथवा संसारभर पुर्याउनको निमित्त हामी अत्यन्तै संवेदनशील भएर अगाडि बढौँ र संवेदनशील भएर अगाडि बढेको खण्डमा मात्र यो दर्शनलाई संसारभर लान सकिन्छौँ। र यो देशमा आमूल परिवर्तन आउने 84 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनले निश्चय पनि विजयको हात पार्न सफल हुनेछ। त्यो बेला हामी सबैजना नाचिनेछौँ, सबैजना रम्नेछौँ। यहाँ कोही कसैले हामीलाई छेक्ने चेष्टा गरिन्छ भने सदाको निमित्त खबरदार। म जिल्ला सभा सिन्धुलीको हैसियतबाट भन्छु, मेरो सिन्धुलीमा पनि यो दर्शन पुगिसकेको छ। 77 जिल्लामा पुग्नेवाला छ। जब 77 जिल्लामा पुग्दाखेरि यहाँ यस्ता खालका षड्यन्त्रकारीहरू सदाको निमित्त अघि नै मैले भने धुलो चाटिनेवाला छ भनेको थियो, तर धुलो चाटिनेवाला मात्र नभएर सदाको निमित्त समाप्त हुनेछ भन्ने कुरा राख्दै समयको पाबन्दी छ। मलाई एउटा चिड आइसकेको छ र तैपनि हाम्रो हिजोको बन्द सत्रबाट चुनिनुभएका जति पनि हाम्रा संयोजकजी, आजको जो उहाँको नाम चाहिँ अलि याद भएन, के भन्नुभयो, कर्णबहादुर मोक्तानज्यूको अध्यक्षतामा जति पनि टिम गठन हुनुभएको छ, उहाँहरूको सफल कार्यकालको एउटा चुलियोस् अथवा त्यो चाहिँ चुलो